आपराधिक घटनाहरू बन्नुमा सुरक्षा निकायको कमजोरी मात्रै कारक होइन, अपराधीकै चातुर्यता पनि प्रमुख हो। पेशेवर अपराधीहरूले आफ्नो कुकर्म सफल पार्न अनेक हरकत गर्ने गर्छन्। सफल हुने नाममा उनीहरूले जसको पनि सहयोग लिन प्रयास गर्छन्। नेपाली समाजमा भएका पछिल्ला अधिकांश आपराधिक घटनाहरूमा महिला उपस्थिति बढेको देखिन्छ। आफै अपराधी भएर भन्दा पनि मुख्य अपराधीलाई सहयोग गर्ने नाममा महिलाहरू अपराधसँग जोडिने क्रम बढेको छ। यस्तै एउटा हत्याकाण्ड यति बेला चर्चामा छ, जहाँ आफ्नै ठुलीआमाको हत्या गरेकी छिन् एक महिलाले, जुनिता थापा, जसले आफ्नै ठुलीआमाको हत्या गरेकी छिन्। पछिल्ला केही आपराधिक घटनाहरूमा महिलाको संलग्नताले आपराधिक स्वरूपमा परिवर्तन भइरहेको छ। विशेष गरेर पुरुष अपराधीहरूले बनाएको योजनामा महिलाको प्रयोग बढ्न थालेपछि प्रहरीको अनुसन्धान दायरा केही परिवर्तन भएको छ। पछिल्ला केही आपराधिक घटनामा महिलाले नै योजना बनाएको समेत भेटिएको छ। एक महिना पहिले कमल पोखरीमा बुनुदेवी राणा हत्या प्रकरणको मुख्य योजनाकार र घटनामा संलग्न महिलाहरू नै थिए। उमेरले भर्खर 22 वर्ष भएकी यिनको नाम जेनिसा भन्ने जुनिता थापा। जुनितालाई बाहिरबाट हेर्दा उनी एउटी हत्यारा हो भन्दा सायदै कसैले पत्याउला, तर यति बेला उनी आफ्नै माइली थुनियामाको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीको फन्दामा छिन्। त्यस्तै यी अर्की अभियुक्त कल्पना गिरी, उमेरले 34 वर्ष पुगेकी कल्पनाले बुनुदेवी हत्या गर्न जुनितालाई सहयोग गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। बुनुदेवी विगत लामो समयदेखि अमेरिका बस्दै आएकी थिइन्। अमेरिकाबाट आएको थाहा पाएपछि जुनिता उनको सम्पत्ति हत्याउने दाउमा थिइन्। अमेरिकाबाट आएको थाहा पाएपछि केही दिनदेखि जुनिता उनलाई भेट्न नक्साल स्थित माइली थुलियामाको घरमा पुगेकी थिइन्। केही दिनको भेटघाट पछि जुनिताले 26 गते लुटपाट सहित बुनुदेवीको हत्या गर्ने योजना बनाइन्। उनको त्यो योजनामा साथ दिएकी थिइन् कल्पना गिरीले। उनीहरूले बुनुदेवीलाई कार्तिक 26 गते उनकै कोठामा प्रवेश गरी बेसबलको ब्याटले टाउकोमा हानेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पैसा लुट्ने बहानामा उनीहरूले बुनुदेवीको हत्या त गरे, तर उक्त घटनाको अनुसन्धान गर्न प्रहरीलाई चुनौती थपिएको थियो। त्यही घटनाले महिलाको आपराधिक अनुहार पनि छताछुल्ल भएको थियो। बुनुदेवीको हत्या भएको एक महिनापछि लाजिमपाटमा राजेन्द्र घरैयालको घरमा भएको चोरीमा पनि महिला नै मतियार बनेकी छिन्। लोकनाथ सापकोटाले बनाएको चोरीको योजनामा रेशमा राई पनि सामेल भइन् अपराधी बनेर। लोकनाथले प्राय जसो काम रेशमालाई लगाएका थिए। रेशमा पनि लोकनाथको योजना अनुसार चोरी गर्न सक्रिय भइन्। एक महिनाको बीचमा भएको यी केही आपराधिक घटनाहरू हुन् जसमा महिलाको मुख्य भूमिका छ। आफ्नै ठुलीआमाको हत्या गर्न सक्ने जुनिता थापा आफैले काम गर्ने घरमा चोरी गर्ने रेशमा राईहरू मात्रै होइनन्, पछिल्लो समय आपराधिक घटनाहरूमा अरू पनि महिलाहरूको उपस्थिति बाक्लिँदै गएको छ। अपराधमा महिलाको यस्तो उपस्थितिले समाजलाई अझ बढी अराजकतातर्फ लैजाने निश्चित छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। पछिल्लो समय चिनको खासाबाट नेपालमा अवैध सुनको ओसार पोसार तीव्र रूपमा भइरहेको छ। पछिल्लो 2 सातामा मात्रै 12 किलो सुन बरामद भएपछि अवैध सुनको धन्दा बिस्तारै पर्दाफास हुँदै गइरहेको छ। पछिल्लो पटक काभ्रेबाट प्रहरीले 9 किलो सुन बरामद गर्यो। त्यसबारे अनुसन्धान अघि बढ्दा अरू 10 किलो सुन गायब रहेको तथ्य समेत सार्वजनिक भयो। दोस्रो पटक पुस 1 गते पनि तातोपानी भन्सारबाट 3 किलो सुन बरामद गरिएपछि अवैध सुनको धन्दा जरासमै पुग्नको लागि प्रहरीलाई
दबाब बढेको छ। खासा र काठमाडौँका बीचमा सहज रूपमा भइरहेको सुन कारोबारको नेक्सस कहाँ छ? प्रहरी अनुसन्धानले अझै खुलाउन सकेको छैन। नेपालको बाटोबाट के अवैध धन्दा गर्न सकिन्छ भनेर प्रश्न गरे, त्यसको उत्तर सहज छ। सबै चिजको अवैध धन्दा गर्न सबैभन्दा सुरक्षित बाटो भनेकै नेपाल हो। नेपालबाट के कुराको अवैध कारोबार हुँदैन? नुनदेखि सुनसम्मको कारोबार गर्ने गिरोहको लागि नेपाल सबैभन्दा सहज र सुरक्षित बाटो बन्दै गरेको आरोप लागेको छ। नेपालसँग सिमाना जोडिएका दुई छिमेकी मुलुक चीन र भारतका सिमानाको बाटो सबैभन्दा सहज रूपमा अवैध कारोबार गर्ने लाइन हो। पछिल्लो केही महिनामा नेपालमा सुन तस्करहरूले सक्रियता बढाइरहेका छन्। कार्तिक 19 गते चीनको खासाबाट काठमाडौँ ल्याउँदै गरेको 9 किलो सुन प्रहरीले काभ्रेको धुलिखेलबाट पक्राउ गरेको थियो। BA2K 2825 नम्बरको कन्टेनर भ्यानको चालक बस्ने सिटको अगाडि लुकाएर काठमाडौँ ल्याउँदै गरिएको अवस्थामा प्रहरीले धुलिखेल चेकपोस्टबाट बिहान 4 बजे नै उक्त सुन बरामद गरेको थियो। प्रहरीले भ्यान चालक सिन्धुपाल्चोक तातोपानीका सेते तामाङलाई नियन्त्रणमा लियो। चालक तामाङले काठमाडौँ महाबौद्धका एक व्यापारीका लागि सुन ल्याएको प्रहरीलाई बयान दिएका छन्। यदि उसैको बयानलाई आधार मान्ने हो भने यसअघि पनि उक्त व्यापारीले 3 पटक सुनको अवैध तस्कर गरिसकेका छन्। प्रहरीले अनुसन्धान प्रभावित हुने भन्दै व्यापारीको नाम भने कोप्पे राखेको छ। बरामद सुनको मूल्य 4,61,26,000 रुपियाँ हुन्छ। प्रहरीले 9 किलो सुन बरामद गरेको भन्दै निकै चर्चा गर्यो, तर घटना थप रहस्यमय बन्दै गएको छ। उक्त तस्करले 20 किलो सुन ल्याएकोमा 9 किलो मात्रै बरामद भएको तथ्य पाइरहेको छ। सोही घटनाको अनुसन्धान गर्न प्रहरीले एउटा छानबिन टोली समेत गठन गरेको छ। उक्त सुन हराउनुमा सरकारी निकायका व्यक्तिको पनि संलग्नता रहेको आशंका गरिएको छ, तर अनुसन्धानपछि मात्रै त्यसको वास्तविकता बाहिर आउने प्रहरीको भनाइ छ। प्रहरी एक्लो संस्था मात्रै होइन, हेर्नुहोस्, भन्सार छ, राजस्व छ, है, हामीहरू छन्, आम पुलिस फोर्स छ, लगायत अन्य सरोकारवाला सङ्घ संस्थाहरू पनि छन् नि, सरकारी निकायका पनि, सबैको चाहिँ नि एकीकृत रूपले समन्वय चाहिँ नि हुने हो भने यस्ता चाहिँ नि घटनाहरूको तपाईँको त पुनरावृत्तिमा चाहिँ अवश्य पनि रोक लाग्छ, है। त्यसले गर्दा अलिकति कता कता हेर्दाखेरि समन्वय चाहिँ नभएको हो कि भन्ने जस्तो पनि देखिया छ, तर सम्बन्धित निकायहरूलाई दिनुपर्ने निर्देशनहरू यी घटना भइसकेपछि चाहिँ गएको छ। 9 किलो सुन बरामद गरेको 2 साता बित्न नपाउँदै तातोपानी भन्सारसँगै रहेको मितेरी पुलबाट व्यवहारसी अवस्थामा 3 किलो सुन बरामद भएको थियो। चिनको खासाबाट नेपाल भित्रिएको 3 किलो सुन तातोपानी भन्सार नाकाबाट राजस्व गस्ती टोलीले बरामद गरेको। यी केही घटनाहरू हुन् जसले नेपालमा हुने अवैध सुन तस्करीको दृश्य देखाएको थियो। पटक पटक किलोका किलो सुन बरामद भए पनि त्यसका मुख्य नायकीहरू पक्राउ पर्न सकेका छैनन्। तस्करीहरूले तस्कर गर्ने विकल्प खोजिरहेकोले पनि यस्ता घटनाहरू बाहिर आएको प्रहरीको भनाइ छ। यस्ता समूहले विकल्पको खोजीमा हुन्छन्, त्यही विकल्पकै आधारमा केही समयलाई यो नाका चाहिँ ठिक छ है भन्ने उनीहरूलाई लाग्यो होला, त्यसले गर्दा त्यो नाका चाहिँ युज भएको देखिया छ अहिले। त्यसो त यस्तो तस्कर गरेर ल्याएको सुनको बारेमा अनुसन्धान गर्ने थुप्रै निकायहरू छन्, तर ती सबै निकाय गुपचुप, जसले गर्दा तस्करहरूको लस्करमा कमी आएको छ। पछिल्लो समय जुन बाटो हुँदै सुन तस्करी भइरहेको छ ती बाटोहरूमा नेपालका प्राय सबै सुरक्षा निकायका व्यक्तिहरू तैनात छन्। सुरक्षाका लागि बसिरहेकाहरूको कमजोरी र साँठगाँठले यो बाटोबाट अवैध धन्दा गर्नेहरूको सक्रियता बढिरहेको छ। यसअघि यही राजमार्ग हुँदै तस्कर हुन लागेको रक्तचन्दन, समुद्री घोडा, विदेशी मुद्रा लगायत वस्तु बरामद हुँदै आएको छ, तर त्यसका मुख्य कारोबारीहरू भने प्रहरीको घेराभन्दा बाहिर छन्। यसरी कसले गरिरहेको छ अवैध सुनको धन्दा? को हो त्यो काठमाडौँ वा खासामा बसेर अन्तर्देशीय अवैध सुनको कारोबार गरिरहेको छ? प्रहरीले पत्ता लगाउनै पर्छ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित।